यहाँ तस्करहरुको ठूला माफियाहरुको सेटिङले काम गरिराछ त हेर्न बसेको मान्छेले त्यो उभिएर हेरिराउँछ त देख्दैन देशमा लोट मचिएको छ देशलाई खोक्रो बनाउने अर्थतन्त्रलाई एकदम खोक्रो बनाउने यो कामहरु भएको छ सरकारले जिम्मेवार छ मैले दोहोर्याएर भन्नै पर्दैन आज राख्छु पुँजीको खर्च हेर्नुस् त निर्माण व्यवसायहरुले काम गरेर भुक्तानी नपाउँदाखेरि उनीहरु अर्थतन्त्रलाई आएर घेराउमा बस्नु परेको छ माइती घरमा आएर बस्नु परेको छ निर्माण व्यवसायहरू अहिले मन्त्रालय फाइल बोक्दै हिँड्दा ठिक छ खानेपानीको आयोजना जासुकै अल्पत्र अवस्थामा छन् 80% 90% खर्च भइसक्यो 10-15% चाहिँ राज्यले भुक्तानी दिने हो भनेदेखि ती कार्यक्रमहरू कम्प्लिट हुन्थे त्यसो पैसा दिँदैन सडकका यस्तै अवस्थामा छन् बढाउनुतर्फ सरकार नसोच्ने हो भने कहाँबाट रासो उठ्छ अब ठुला व्यापारी हो किन्नेले अहिले भित्राउने हो कि पछि भित्राउने हिसाब मूल्याङ्कन गरेर बस भनेर सरकारले जनाऊ भन्थे दिइसक्यो यो बुझ्न केही गाह्रो छैन तर यस्तो उल्टो बाटो नहिँडौँ आज विद्युतीय गाडी नेपाल ल्याएर रहँदा केही भन्सारमा हामीले भन्सार दर कम गऱ्यौँ होला त्यसको प्रत्यक्ष त भन्सार सङ्कलनमा राज्य सङ्कलनमा केही असर देखिएको होला तर हामीले इन्धनको आयातलाई कति हदसम्म यसले घटायो त्यसले हाम्रो दिगो अर्थतन्त्र कति योगदान पुऱ्याउँदैछ भविष्यलाई अनि यसतर्फ सोच्नु पर्दैन अनि हामीले चाहिँ अहिले त विद्युतीय गाडी ल्याउँदाखेरि भन्सार पनि भन्सार दर कम गरेको कारणले भन्सारमा घाटा भित्र शङ्का गर्ने पर्याप्त ठाउँहरू छन् यदि 700 अर्थमा सरकारले कमिटमेन्ट गर्ने हो भने सम्बन्धित विभागीय मन्त्रीले कमिटमेन्ट गर्ने हो भने कर्मचारी साथीहरूले त्यसलाई लागू गर्ने अठोट गर्ने हो भनेदेखि हाम्रो लक्ष्य अनुसारको रासो भेटाउन हामीलाई गाह्रो थिएन छैन यसतर्फ सम्बन्धित साथीहरू सोच्नुपर्छ भन्ने कुरा म सिरियसली राख्न चाहन्छु आजको दुनियाँमा मेन्युअल्ली हामीले भन्सार जाँचपास गर्ने त्यही कारणले यति धेरै समस्याहरू आइरहेको छ भन्ने कुरा हामीले देखेका छैनौँ अनि त्यति मेसिन किन्नको लागि कति करोडको बजेट चाहिने हो कति अरबको बजेट चाहिने हो भन्सार विभागले चाहिँ प्रस्ताव ल्यायो सरकारलाई यो हुँदा आउने वर्षमा हामी भन्सारमा यति प्रगति गर्न सक्छौँ भनेर प्रस्ताव सहित आओस् न अनि सरकारले म मेसिन किन्दिनँ भनेर भनेछ भने त्यति बेला हामी प्रश्न उठाउँला कर्मचारी साथीले पनि त्यो प्रस्ताव तयार गर्ने ठाउँमा लाग्नुपर्छ भन्ने म ठान्दछु र अर्को कुरा वास्तवमा देशमा सुशासन दिने हो भने मुलुकलाई समृद्धिको बाटोमा हिँडाउने हो भने जसले जे कुराको जिम्मेवारी लिएका छौँ त्यसमा उत्तरदायी हुनु पऱ्यो जवाबदेही हुनु पऱ्यो त्यो जिम्मेवारी बोधका साथ काम गर्नु पऱ्यो नतिजा मात्र देखाउन सक्नुपर्छ भन्ने म ठान्छु राजस्व विभागको डिजी साहब तपाईँको अन्तर्गतको लक्ष्य जे निर्धारण गरिएको त्यसमा त तपाईँको पनि इनपुट छ आज त्यो लक्ष्य किन हासिल हुन सकिरहेको छैन अन्तर्राष्ट्रिय विभागको कुरा गर्नु भन्सार राजस्व विभागको कुरा गर्नुहोस् डिजी साहबहरू यसमा त तपाईँहरू जिम्मेवार हुनुहुन्छ नि तपाईँलाई कहीँबाट सहयोग पुगेको छैन भन्नु पऱ्यो त्यसमा हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ तर देशमा यस्तो खालको अर्थतन्त्र धाराशाही अवस्थामा छ हाम्रो उठेको राजस्वले नियमित खर्च धान्न सक्ने अवस्था छैन कर्मचारी प्रहरी प्रशासनलाई तलफाउन ऋण काट्नुपर्ने अवस्था छ अनि चुहावट चाहिँ यो प्रकारको छ कि त्यसको कुनै लेखा जोखा गर्न सक्ने अवस्थामा छैन यसले स्टेट कति कमजोर अवस्थामा छ सरकार कति कमजोर अवस्थामा छ भन्सु शासनको मामिलामा भन्ने कुरा एकदम उजागर गरेको छ यो सिरियस विषय हो यसलाई गम्भीरताका साथ लियोस् र आउने 5 महिनाको अहिले देखाउनु भयो 627 अर्बको लक्ष्य राखेकोमा 257 अर्ब अब 5 महिनाभन्दा हामी समय अवधि छैन लक्ष्य भेट्नका लागि के हो त उहाँले केही कार्ययोजना त बताउनु भयो त ती कार्ययोजना एउटा सामान्यतया विगतमा पनि हुने जस्तो मात्र देखिन्छ नयाँ कुरा केही पनि छैन यस ढङ्गले हामी लक्ष्य पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दैन यसतर्फ गम्भीरताका साथ सोच्छौँ म एउटा कुरा यो यहाँको बिचमा राख्न चाहेँ अर्को कुरा केही कुराहरूमा हामीले ध्यान दिनुपर्छ कि भन्ने थाक्छु यो अधिक बिजुलीकरण र न्यून बिजुलीकरणको जुन समस्या छ यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने सही ढङ्गले वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नका लागि एउटा मेकानिजम डेभलप गर्नु पऱ्यो त्यस सम्बन्धमा यहाँले के दृष्टिकोण बनाउनु भएको छ के योजना बनाउनु भएको छ जो सर्वस्वीकार्य होस् वैज्ञानिक होस् मान्छेले विश्वास गर्न सक्ने स्थिति बनोस् त्यो तथ्यपरक होस् पारदर्शी बन्न सकोस् यसतर्फ पनि ध्यान दिनुहोस् भन्ने कुरा म यहाँहरूलाई आग्रह चाहिँ म गर्न चाहन्छु अब म त्यही भनिहालेँ अब माल वस्तुको मूल्याङ्कनको मापदण्ड तथ्यपरक र वस्तुपरक छैन पारदर्शी छैन भन्ने कुरा व्यापक रूपले उठ्ने गर्छ यस सम्बन्धमा पनि हामीले गम्भीरताका साथ सोच्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ अर्को अब तस्करी पैठरीको कुरा यहाँहरूलाई गर्दाखेरि सुपारी केराउ पोस्ता दानाको तस्करी यति मौलाएर गएको छ यो राज्यले थाहा पाएर पनि नपाए जस्तो भइरहेको छ कि यहाँ तस्करहरूको ठुला माफियाहरूको सेटिङले काम गरिरहेछ त हेर्न बसेको मान्छेले त्यो उभिएर हेरिरहन्छ त देख्दैन यो यत्तिकै जस्तो भएको छ देशमा लोट मचिएको छ देशलाई खोक्रो बनाउने अर्थतन्त्रलाई एकदम खोक्रो बनाउने
यो कामहरु भएछ यस सम्बन्धमा सरकारले अलिकति उपयुक्त निर्णय लिएर सुशासन दिने कुरा प्रतिबद्ध भएर नआउने भनी भविष्यमा अरु जनतामा निराशा बढ्छ र वास्तवमा यस्ता विषयहरुमा चाहिँ गम्भीरताका साथ जनताले प्रश्न उठाउन ठाउँ रहन सक्छ यसतर्फ सोचौं भन्ने लाग्छ र अर्को कुरा त राजस्व सन्तुलन नहुनेमा त सरकारले जिम्मेवार छ मैले दोहोर्याएर भन्नै पर्दैन आज राजस्व पुँजीगत खर्च हेर्नुस् त निर्माण व्यवसायहरुले काम गरेर भुक्तानी नपाउँदाखेरि उनीहरु अर्थ मन्त्रालय आएर घेराउमा बस्नु परेको छ माइती घरमा आएर बस्नु परेको छ निर्माण व्यवसायहरु अहिले मन्त्रालयमा फाइल बोक्दै हिँड्दा ठिक छ खानेपानीको आयोजना जासुकै अल्पत्र अवस्थामा छन् 80% 90% खर्च भइसक्यो 10-15% चाहिँ राज्यले भुक्तानी दिने हो भनेदेखि ती कार्यक्रमहरू कम्प्लिट हुन्थे त्यसमा पैसा दिँदैन सडकका यस्तै अवस्थामा छन् बहुवर्षीय ठेकामा गएका राष्ट्रिय गर्वको आयोजनामा त्यही हालत छ अनि र सरकारले चाहिँ समयमा खर्च नदिएपछि भुक्तानी नदिएपछि अनि पुँजीगत खर्च बढाउनुतर्फ सरकार नसोच्ने हो भने कहाँबाट राजस्व उठ्छ त्यस कारण सरकारले यसतर्फ पनि सोच्नुपर्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ र फेरि पनि म भन्छु अहिले विद्युतीय गाडीको दोहोऱ्याइ त्यसलाई धेरै पटक आयो अस्ति मन्त्रीज्यूले पनि यो विषय भन्नुभएको छ यसको सङ्केत के देखिँदैछ भने जस्तोले पनि अनुमान गर्न सक्छ आउने बजेटमा चाहिँ विद्युतीय गाडीमा 200-300% भन्सार बढ्दैछ अब ठुला व्यापारी हो किन्नेले अहिले भित्राउने हो कि पछि भित्राउने हो हिसाब मूल्याङ्कन गरेर बस भनेर सरकारले जनाऊ भन्थ्यो दिइसक्यो यो बुझ्दा केही गाह्रो छैन तर यस्तो उल्टो बाटो नहिँडौँ आज विद्युतीय गाडी नेपाल ल्याएर रहँदा केही भन्सारमा हामीले भन्सार दर कम गऱ्यौँ होला त्यसको प्रत्यक्ष त भन्सार सङ्कलनमा राजस्व सङ्कलनमा केही असर देखिएको होला तर हामीले इन्धनको आयातलाई कति हदसम्म यसले घटायो त्यसले हाम्रो दिगो अर्थतन्त्रमा कति योगदान पुर्याउँदैछ भविष्यलाई अनि यसतर्फ सोच्नु पर्दैन अनि हामीले चाहिँ अहिले त विद्युतीय गाडी ल्याउँदाखेरि भन्सार पनि भन्सार दर कम गरेको कारणले भन्सारमा घाटा भयो यता आयो विद्युत के भन्छ यता इन्धन आउँथ्यो इन्धनमा कमी आयो त्यस कारणले यसबाट पनि भन्सारमा कमी रह्यो त्यस कारणले गर्दाखेरि हाम्रो भन्सारको लक्ष्य अनुसार हामीले भन्सार उठाउन सकेनौँ भने जस्तो प्रकारले जुन व्याख्या हुँदैछ यो वास्तवमा उल्टो बाटो गलत बाटो हामी हिँड्न खोजिरहेका छौँ यो कुरा हामीले कल्पना पनि गर्न हुँदैन यस सन्दर्भमा यस ढङ्गले प्रश्न हुन पनि हुन्छ भन्ने मलाई लाग्दैन यस हिसाबले सोच्नको लागि म आग्रह गर्दै मेरो भनाइ पनि म अन्त्य गरेँ हस् धन्यवाद धन्यवाद मान्य छ।